अर्थमन्त्रालयको प्रस्तावमा हामीले निर्णय गरेको एउटा होटल उद्योगको रूपमा दर्ता भई सञ्चालन रहेका उद्योगमध्ये नियमित रूपमा नवीकरण गरी कर विवरण पेश गरेको होटल तथा रेस्टुरेन्टलाई नेपाल सरकारले कोभिड-19 को संक्रमण जोखिम न्यूनीकरण गर्न बन्दाबन्दी घोषणा गरेको मिति 2076 चैत्र 9 गतेदेखि 2077 भाद्रमा 7 तारिखसम्मको उद्योगले भुक्तानी गर्नुपर्ने विद्युतको डिमान्ड शुल्क 7% र 2077 असोज 1 गतेदेखि 2077 माघ मसान्तसम्म 50% छुट दिने निर्णय गरेको छ। यो कोभिडबाट प्रभावित होटल व्यवसायहरूको निम्ति नेपाल सरकारले गरेको विशेष निर्णय पनि हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा चालू आर्थिक वर्ष 2077-78 को लागि गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल रु 3,111 रुपियाँ तोक्ने निर्णय गरेको छ। त्यस्तै वन तथा पर्यावरण मन्त्रालयको प्रस्तावमा नेपाल नागरिक उड्डयन प्राधिकरणलाई पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल रनवेको निम्ति हवाई सुरक्षा र जोखिमजन्य अवस्थामा रहेका तथा रुख तथा पौधहरू कटान गर्न स्वीकृति दिने निर्णय गरेको छ। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले रक्सौलदेखि काठमाडौँसम्म ब्रोडगेज रेलमार्गको निर्माण कार्य अगाडि बढाउन नेपाल सरकार र भारत सरकार बीच हुने समझदारी पत्रलाई स्वीकृत गरी सो समझदारी पत्रमा हस्ताक्षर गर्न रेल विभागका महानिर्देशकलाई अख्तियारी दिने निर्णय गरेको छ। गृह मन्त्रालयले विक्रम सम्बत 2078 सालमा दिइने सार्वजनिक विदा पर्वमा सट्टा विदा र कार्यालय सम्बन्धीको समयको निर्धारण गर्ने निर्णय गरेको छ। त्यस्तै सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा केही स्थानीय तहलाई जग्गा प्राप्ति गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ र ती नामावली यहाँ समावेश गरिएको छ। वन तथा पर्यावरण मन्त्रालयको प्रस्तावमा हुलाकी सडक निर्देशनालय धनगढी भजनी सती हुलाकी सडक निर्माण स्थानोति गर्नको लागि कैलाली जिल्ला अन्तर्गत उक्त सडकको एलाइनमेन्टमा परेका 100 वटा रुखहरू डिभिजन वन कार्यालय धनगढी कार्यालय मार्फत हटाउन स्वीकृति दिने निर्णय पनि गरेको छ। त्यस्तै प्रधानमन्त्री तथा मन्त्री कार्यालयको प्रस्तावमा 2077 चैत्र 10-13 गतेसम्म थाइल्यान्डको बैङ्ककमा आयोजना हुने दिगो विकास सम्बन्धी 8 एसिया प्रशान्त मञ्च विशेष भर्चुअल कार्यक्रममा सहभागी हुन त्यसको निम्ति 6 सदस्यीय प्रतिनिधिमण्डल मनोनयन गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयकै उसमा 2078 वैशाख 14-16 गतेसम्मको थाइल्यान्डको बैङ्ककमा आयोजना हुने संयुक्त राष्ट्र एसिया प्रशान्त आर्थिक सामाजिक परिषदको 77 सेसनमा नेपालको तर्फबाट भर्चुअल रूपमा सहभागी हुन राष्ट्रिय निर्णायकको उपाध्यक्ष डाक्टर पुष्पराज गढेलको नेतृत्वमा 6 सदस्यीय प्रतिनिधिमण्डल मनोनयन गरेको छ। अर्थ मन्त्रालयको प्रस्तावमा जापान सरकारले उपलब्ध गराउने जापानी ऐन करिब 1 करोड 8 करोड रुपियाँ बराबरको नसर्ने रोगको निदान र उपचारमा प्रयोग हुने स्वास्थ्य उपकरण वस्तुगत अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। रक्षा मन्त्रालयको प्रस्तावमा श्री सैनिक कमान्ड तथा स्टाफ कलेज शिवपुरीमा सञ्चालन भइरहेको कमान्ड तथा स्टाफ तालिमका शिक्षार्थी तथा शिक्षकहरूलाई मिति 2077-11-29 गतेदेखि मिति 2077-11-12-5 गतेसम्म बङ्गाल देशमा गराइने शैक्षिक अध्ययन भ्रमण कार्यक्रमको टोली प्रमुखको रूपमा नेतृत्व गर्न नेपाली सेनाको प्रवक्ता श्री हिरावल जोशीलाई मनोनयन गर्ने निर्णय गरेको छ। वन तथा पर्यावरण मन्त्रालयको प्रस्तावमा महाकाली लोकमार्ग दार्चुला टिङ्कर सडकको निर्माण तथा स्थानोन्नति गर्न कञ्चनपुर डडेल विभाग बैतडी दार्चुला जिल्ला अन्तर्गत परेका विभिन्न वन क्षेत्रमा रहेका 19,066 रुख पोलहरू हटाउन समेत स्वीकृति दिने निर्णय गरेको छ। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको ढुङ्गा गिटी बालुवा जस्ता साधन निर्माणमुखी वस्तुहरूको उत्खनन सङ्कलन बिक्री व्यवस्थापन एवं सोसँग सम्बन्धित विषयको नियमन सम्बन्धी कानुनको मस्यौदा तयार गर्न सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयलाई सैद्धान्तिक सहमति दिने निर्णय गरेको छ। त्यस
प्रधान मंत्री मंत्री परिषद को कार्य को प्रस्ताव मकवानपुर जिला हेटौडा उपमहानगरपालिका स्थित नेपाल ट्रस्ट को 0.915 बिघा जग्गा मुख्यमंत्री तथा मंत्री परिषद कार्यालय बागमती प्रदेश लीज में दिने स्वीकृत करने निर्णय गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मंत्रालय नेपाल पार्वन तथा गोदाम व्यवस्थापन कंपनी लिमिटेड को अध्यक्ष पद में अमरगढ़ी नगरपालिका ग्रेटर दुर्गा श्री विनोद कुमार जोशीलाई नियुक्त गर्ने निर्णय गरेको छ। कानून न्याय तथा संसदीय मामला मन्त्रालयमा को प्रस्तावमा नेपाल न्याय सेवाको राष्ट्रप्रकृत विशिष्ट श्रेणीका शक्ति निर्गुण तथा मिलिमिलाक आयोगका सचिव श्री उदयराज सापकोटालाई कानून न्याय तथा संसदीय मामला मन्त्रालयको सचिव पदमा सुरुवात गर्ने निर्णय गरेको छ। त्यस्तै नेपाल न्याय सेवा कानून समूहको राजपत्रकृत पश्चिम श्रेणीका सहसचिव तोयनाथ अधिकारीलाई राजपत्रकृत विशिष्ट श्रेणीमा बढुवा नियुक्त गरी शक्ति निर्गुण तथा मिलिमिलाक आयोगको सचिव पदमा पदस्थापन गर्ने निर्णय गरेको छ। गृह मन्त्रालयको प्रस्तावमा तत्कालीन पञ्चायती शासन व्यवस्था विरोधी आन्दोलनमा सहभागी भएको कारण सरकार पक्षबाट हत्या भएका झापा जिल्ला बितामोट नगरपालिका नौका स्वर्गीय चन्द्र डाँगी र बुद्ध शान्ति गाउँपालिका एकका स्वर्गीय रामप्रसाद प्रधानलाई सहित घोषणा गर्ने निर्णय गरेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा नेपाल सरकार र बङ्गलादेश सरकार बीच हुने मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ बिट्विन द गभर्मेन्ट अफ नेपाल एन्ड द गभर्मेन्ट अफ द पिपुल्स रिपब्लिक बङ्गलादेश अनि टुरिज्म कोअपरेसन समझदारी पत्र में हस्ताक्षर गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। त्यस्तै संचार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा नेपाल टेलिभिजनको महाप्रबन्धक पदमा फुलमान बल तामाङलाई नियुक्त गर्ने निर्णय गरेको छ। यो हाम्रो यही विभिन्न समयमा मन्त्री परिषदको बैठकले गरेको निर्णय हो। यहाँको बिचमा हामीले साझा गरेका छौँ।